चौतारी छ राष्ट्रको छहारी, नागरिकको सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर र सूर्योदय टेलिभिजन बिर्तामोडको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म पविता शर्मा। दर्शकबिन, कार्यक्रममा आज हामी पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्रमा सञ्चालित प्रहरी जवान आधारभूत 134औं समूहको दीक्षान्त समारोह सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्दै अपराधिक घटनाको वास्तविकता अनि प्रहरी गतिविधिलाई पस्कनेछौं। दर्शकबिन, कार्यक्रमको सुरुवात गरौं विशेष रिपोर्टबाट। नेपाल प्रहरीको प्रमुख जिम्मेवारी मूलतः 3 किसिमले विभाजित छन्: अपराधको रोकथाम, अनुसन्धान र शान्ति सुरक्षा व्यवस्थापन। यस अनुसार नेपाल सरकारले राष्ट्रको शान्ति सुव्यवस्था कायम राख्ने मुख्य कार्य नेपाल प्रहरीलाई सुम्पिदिएको छ। संगठनले पाएको उक्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न दक्ष जनशक्तिको आवश्यकता पर्छ। सोही अनुरूप नेपालमा हालसम्म 8वटा प्रहरी तालिम केन्द्रहरू स्थापना भएका छन्, जसमध्ये पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र पनि एक हो। विक्रम सम्वत 2023 सालमा सुनसरी जिल्लाको धरानमा स्थापना भएको यस तालिम केन्द्र पुनः 2033 सालमा जिल्ला मोरङ विराटनगर महानगरपालिका 12 मा स्थानान्तरण गरियो। भौतिक स्रोत साधनको उच्चतम सदुपयोग गर्दै प्रहरी कर्मचारीहरूलाई आधारभूत, उन्नत तथा अनुशिक्षण तालिम प्रदान गर्दै आएको यस तालिम केन्द्रले आगामी दिनहरूमा समेत समयानुकूल विभिन्न किसिमको तालिम सञ्चालन गर्ने लक्ष्य लिएको छ। साथै यस तालिम केन्द्रले गत शुक्रबार प्रहरी जवान आधारभूत 134औं समूहको दीक्षान्त समारोह सम्पन्न गर्यो। पूर्व क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रमेश कुमार भट्टराईज्यूको प्रमुख आतिथ्यतामा प्रहरी जवान 134औं समूहका 771 जना प्रहरी जवानहरू दीक्षित भएका थिए। मिति 2073 साल भाद्र 31 गतेदेखि सञ्चालित प्रहरी जवान 134औं समूहको 219 कार्यदिनको आधारभूत तालिममा 91 महिला सहित 627 तथा क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालयबाट 144 सहित 771 जना प्रशिक्षार्थीहरू दीक्षित भएका हुन्। दीक्षित भइजाने प्रशिक्षार्थीहरूले सलामी अर्पण गर्दै दीक्षान्त कवाच प्रदर्शन समेत गरेका थिए। श्रीमान, दीक्षान्त कवाच निरीक्षणका लागि तयार छ। तालमेल, भातृत्व भावना र प्रशिक्षार्थीहरूले प्राप्त गरेका तालिमको स्तर मात्रै प्रतिबिम्बित नभई सामूहिक एकता, अनुशासन, सहनशीलता तथा नेतृत्व विकासमा समेत कवाचको महत्त्वपूर्ण भूमिका रहेको बेहोरा सम्पूर्ण अतिथिमा
परेड कमान्डर पछाडि 1 नम्बर टोलीको नेतृत्व गर्दैछन् प्रशिक्षार्थी जवान सुरज राई। त्यसैगरी 2 नम्बर टोलीको नेतृत्व गर्दैछन् प्रशिक्षार्थी प्रहरी जवान मनोज विश्वकर्मा। त्यसैगरी 3 नम्बर टोलीको नेतृत्व गर्दैछन् प्रशिक्षार्थी प्रहरी जवान गङ्गा कुमारी श्रेष्ठ। त्यसैगरी 4 नम्बर टोलीको नेतृत्व गर्दैछन् दीक्षान्त समारोहमा प्रशिक्षार्थीहरूलाई तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक ईश्वर बाबु कार्कीले विभिन्न धर्म ग्रन्थका किताबहरू छुवाएर शब्दमा शपथ ग्रहण गराउनु भएको थियो। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान प्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताका नाममा शपथ लिन्छु। 134औं समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक भट्टराईले कार्यक्रममा बोल्नुहुँदै स्वेच्छाले प्रहरी सेवा रोज्ने दीक्षित प्रहरी जवानहरू र प्रहरी संगठनमा आबद्ध हुन उत्प्रेरित गर्नुहुने दीक्षित प्रहरी जवानका परिवारजनहरूलाई धन्यवाद दिनुहुँदै करिब 1 वर्ष अवधिमा तालिम केन्द्रमा सिकेका ज्ञान सिपहरू प्रहरी जीवनको आधारभूत अमूल्य नीति भएकाले सिकेका ज्ञानका कुराहरूलाई जीवनको हरेक मोडमा मार्गदर्शनको रूपमा स्मरण गर्न अनुरोध गर्नुभयो। समाजको चेतनाको गतिसँगै अपराध गर्ने शैली
अपराध कार्यविधि समेत विशिष्ट बन्दै गएको परिप्रेक्ष्यमा प्रादेशिक संरचना अनुरूप पुनर्संरचना हुन लागेको नेपाल प्रहरीबाट त्यसको सामना गर्न हरेक प्रहरी कर्मचारीहरूको व्यावसायिक सक्षमता बाहेक अन्य कुनै विकल्प नभएको कुरा बताउनुभयो। निर्देशनकै क्रममा उहाँले कार्यक्षेत्रमा राम्रा नराम्रा तिता मिठा शुभ अशुभ धेरै कुराहरू र परिस्थितिको सामना गर्नुपर्ने भएकाले नराम्रो कर्मको परिणाम कहिल्यै राम्रो नहुने र राम्रो काम गर्नेलाई कहिल्यै नराम्रो नहुने तथा संगठनको नीति निर्देशनको अक्षरशः पालना गर्न र जनतालाई केन्द्रबिन्दुमा राखी प्रचलित ऐन कानुनको परिधिभित्र रही कार्य गर्न साथै नेपाल प्रहरीको भ्रष्टाचार मुक्त अभियानलाई पालना गर्दै आफ्नो कार्यक्षेत्रमा व्यावसायिक जिम्मेवारी उत्तरदायित्व र जवाबदेहिता वहन गर्न हुन निर्देशन दिनुभयो। आज 134औं प्रहरी जवान दीक्षान्त समारोहमा दीक्षित हुनुहुने सम्पूर्ण नवप्रवेशी प्रहरी जवान भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसैगरी हाम्रा अमर शहीद तथा पूर्वजहरूको बलिदानीपूर्ण योगदानको समेत यस क्षणमा म स्मरण तथा सम्मान गर्न चाहन्छु। तपाईहरू आजदेखि व्यावसायिक प्रहरी कर्मचारी बन्ने बाटोमा हुनुहुन्छ। आज यस तालिमको समाप्तिपछि तपाईहरूमा राष्ट्र र जनताको सुरक्षामा गहन जिम्मेवारी थपिएको छ। आफूले वहन गर्नुपर्ने गहन जिम्मेवारीलाई आत्मबोध गर्न सक्नु भएको खण्डमा यसले तपाईहरूलाई कार्यक्षेत्रमा सफल गराउने मात्र होइन, भावी जीवनको समेत दिशानिर्देश गर्नेछ। हुन त तपाईहरू नेपालको ऐतिहासिक स्थानीय तहको दुवै चरणको निर्वाचनमा र केही दिन अघि मात्र सुनसरी मोरङ लगायतका स्थानहरूमा बाढी डुबान प्रभावित क्षेत्रहरूमा खटिनुभई आफ्नो क्षमता उत्कृष्ट ढङ्गबाट प्रदर्शन गरिसक्नु भएको छ। जनताको सेवामा यी कुराहरूको दृढ मनले प्रयोग गर्न सक्नु भएको खण्डमा मात्र तपाईहरूको कडा परिश्रमले बगाएको पसिनाले सार्थकता पाउँछ। मिति 2073 साल भाद्र 31 गतेदेखि विधिवत रूपमा उद्घाटन भएको 134औं समूहमा सहभागी 771 जना प्रशिक्षार्थीहरूले 219 कार्यदिनको आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरेका हुन्। तालिममा 552 जना क तथा 219 जना ख श्रेणीमा उत्तीर्ण भएका छन्। तालिम अवधिभर लिएको चरणगत परीक्षाको प्राप्ताङ्कका आधारमा सर्वप्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान मनोज मगर लगायत विभिन्न 10 विधामा उत्कृष्ट भएका प्रशिक्षार्थीहरू लगायत तालिममा सहभागी उत्कृष्ट प्रशिक्षक रामकुमार तिमसिना लगायत 11 जनालाई कार्यक्रमका प्रमुख अतिथि पूर्व क्षेत्रीय प्रहरी प्रमुख रमेश कुमार भट्टराईले प्रमाणपत्र तथा नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुभयो। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। बन्छ स्वर्ग हैसरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी, नेपाल प्रहरी। दुःख
बजाउँदै कतै गल्लीमा गस्ती गराउँदै हाम्रै लागि चारै प्रहर जान्छन् प्रहरी लौ हाम्रै लागि हो नेपाल प्रहरी नेपाल प्रहरी सेवा सुरक्षणम आफ्नो मूल मन्त्र मानेर सत्य सेवा सुरक्षणम आफ्नो मूल मन्त्र मानेर शान्ति र अमन चयन कायम गराउन भनेर यसै क्रममा हामीले सर्वप्रथम भएका प्रशिक्षार्थीहरूलाई करिब 1 वर्षको तालिम पश्चात पुरस्कृत भएर कार्यक्षेत्र प्रवेश गर्दै हुनुहुन्छ। यो अवसरमा तपाईहरूलाई कस्तो लागिरहेको छ भनेर सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको त्यस्तै। एकदमै खुसी लागिरहेछ। मैले चाहिँ अब यत्रो 12 महिना चाहिँ मैले अहोरात्र खटेर ट्रेनिङ गरेर चाहिँ मैले यो स्थानमा म आइपुगेँ। त्यही भएर मलाई एकदमै भित्रदेखि नै मलाई एकदमै खुसी लागिरहेछ। म चाहिँ अब पहिलादेखि नै मलाई चाहिँ यहाँ पुलिस सङ्गठनमा चाहिँ प्रहरी सङ्गठनमा चाहिँ आउनु मलाई इच्छा थियो। म यो प्रहरी सङ्गठनमा आउनुभन्दा पनि अगाडि विक्रमसम्म 60 सालमा होला म म्यादी प्रहरीमा गएको थिएँ। त्यसरी त्यहाँको पनि चुनावको लागि म्यादीमा खटेको थिएँ। त्यस पछाडि पनि म चाहिँ अनि 2073 सालमा 5 महिना 31 गतेदेखि चाहिँ म यहाँनिर फेरि भर्ना भएँ प्रहरी चौरमा। त्यस पछाडि चाहिँ अनि यसकै ट्रेनिङकै दौरानमा चाहिँ हामीले पनि चुनावमा खटाएको थियो। चुनाव पनि हामीले सफल गरेर आयौँ। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। जस मिहिनेत गर्यो भने चाहिँ जस्तो पनि काम गर्न सकिँदो रहेछ भन्ने खालको चाहिँ मलाई लागेको छ। मलाई एकदमै खुसी लागिरहेछ। त्यो त 91 जना महिलामा मेरो नाम अगाडि आउनु भनेको सानो कुरा होइन जस्तो लागिरहेछ। एकदमै खुसी लागिरहेछ। पुरस्कृत हुने प्रशिक्षकहरूले आफूले प्रशिक्षार्थीहरूलाई उत्कृष्ट तवरबाट प्रशिक्षण दिएको र सो प्रशिक्षणहरूबाट कार्यक्षेत्रमा प्रवेश गरेका नवप्रवेशी प्रहरी जवानहरूले उत्कृष्ट तवरले कार्य सम्पादन गर्ने आफूलाई विश्वास रहेको बताउँदै आफू पनि पुरस्कृत भएकोमा अत्यन्तै खुसी लागेको र आफ्नो सही मूल्याङ्कन भएकोमा काम गर्न थप हौसला मिलेको बताउनु भयो। निश्चय पनि कुनै पनि विषयवस्तुमा कुनै आफूले पार्टिसिपेट गरेको कार्यमा उत्कृष्ट अर्को मान्छेबाट मूल्याङ्कन हुँदा त्यो गौरवको विषय पक्कै पनि हुन्छ। म पनि गौरवान्वित भएको छु, खुसी भएको छु र यसले मलाई मेरो व्यवसायमा आगामी दिनमा अझ अग्रगतिमा अघि लम्किरहने एउटा प्रेरणा हौसला मिलेको छ। म खुसी छु। एकदमै मैले भन्ने कुराहरू त ट्रेनिङको दौरानमा 1 वर्ष लामो ट्रेनिङको दौरानमा धेरै कुराहरू भनेको छु। उनीहरूसँग धेरै कुराहरूमा मैले ब्रिफ गरेको छु, सिकाएको छु। प्रहरी के हो, जीवन र जगत के हो, हामीले कसरी प्रगति पथमा लम्काउनुपर्छ, पुलिसलाई जनताले कसरी हेर्छन् र आगामी दिनमा पुलिसको कार्यदिशा के हो, कस्ता कुराहरूमा हामीले कार्य गर्नुपर्छ भन्ने कुरा मैले सुझाइसकेको छु। मलाई उत्कृष्ट प्रशिक्षक भएकोमा खुसी लागेको छ र आज दीक्षित भई जाने प्रशिक्षार्थीहरू कार्यक्षेत्र जाँदैछन् र कार्यक्षेत्र पनि उनीहरूको सफलता होस् भन्ने कामना गर्दछु र अब आउने प्रशिक्षार्थीहरू पनि राम्ररी नै प्रशिक्षण दिन सकूँ भन्ने मेरो चाहना। दीक्षान्त समारोहमा तालिम केन्द्रका प्रहरी निरीक्षक याम श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो भने तालिम केन्द्रका समादेशक ईश्वर बाबु कार्कीले कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सबैमा धन्यवाद ज्ञापन गर्नुहुँदै दीक्षित भइजाने प्रहरी जवानहरूले तालिम अवधिभर सिकेका ज्ञानको कार्यक्षेत्रमा अक्षरशः पालना भएमा नेपाल प्रहरीको चुनौतीको विषय रहेको अपराध अनुसन्धानमा
थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। दीक्षान्त समारोहको अवसरमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नु हुने प्रमुख अतिथि पूर्व क्षेत्रीय प्रहरी प्रमुख श्रीमान प्रहरी नायक महानिरीक्षकज्यू लगायत अन्य सम्पूर्ण अतिथिवर्गमा यस तालिम केन्द्र परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयक्रमसँगै परिवर्तित परिवेशमा दिनानुदिन चुनौतीपूर्ण बन्दै गएको प्रहरी सेवामा समावेश हुन उत्प्रेरित गर्दै आफ्ना सन्ततिहरूलाई नेपाल प्रहरीमा समर्पण गरी उत्साह थपिदिनु हुने सम्पूर्ण प्रशिक्षार्थीहरूका अभिभावक एवं परिवारजनहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दीक्षान्त समारोहको अन्त्यमा प्रशिक्षार्थीहरूले मासपिटी समेत प्रदर्शन गरेका थिए। दीक्षान्त समारोहमा पूर्वाञ्चलका सुरक्षा निकायका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार, पूर्व प्रहरीहरू, दीक्षित भई जाने प्रशिक्षार्थीका आफन्तहरू, स्थानीयहरू र प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। देशको एउटा सिपाही म यो देशमा मर्दछु, जात न धर्म न सानो ठुलो सुरक्षा गर्दछु। यो देशको एउटा सिपाही म जात के हो नसोध मलाई, म एउटा नेपाली। जात के हो नसोध मलाई, म एउटा नेपाली। अब पालो अपराध समाचारको। यो साता इलाका प्रहरी कार्यालय धरानले छुरा प्रहार गर्ने एक युवकलाई लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 15 महादेव चोक बस्ने 28 वर्षीय श्रीमन मगर रहेका छन्। मंगलबार बिहान 10 बजेतिर मगरले को 1 ख 4542 नम्बरको बसका कन्डक्टर इटहरी 6 बस्ने 20 वर्षीय राजु राईलाई छुरा प्रहार गरेपछि प्रहरीले नियन्त्रणमा लिने क्रममा उनको साथबाट लुपिजेसिक 2 एम्पुल, डाइजेल्याब 2 एम्पुल, एभिल 2 एम्पुल बरामद गरेको हो। पूर्व रिसिभीका कारण जिम्मीलाई कुटपिट गरेर धारिलो हतियार छुरा प्रहार गरी घाइते बनाएको मगरले प्रहरी समक्ष साबिती बयान दिएका छन्। पक्राउ परेका मगरलाई लागु औषध र छुरा सहित इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ भने छुरा प्रहारबाट घाइते राईको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ।
अब लागौं साप्ताहिक प्रहरी गतिविधितर्फ। पूर्व क्षेत्रीय प्रहरी कार्यालयको प्रमुख रूपमा रही सफलतापूर्वक जिम्मेवारी निर्वाह गर्नुभएका प्रहरी नायब महानिरीक्षक रमेश कुमार भट्टराईलाई गत आइतबार बिदाई गरिएको छ। नेपाल सरकार तथा गृहमन्त्री स्तरको मिति 2074 साल श्रावण 32 गतेको निर्णयले प्रणामनी भट्टराई पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरबाट प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागमा सर्ह भएको हो। पूर्व क्षेत्र अन्तर्गत 3 अञ्चल 16 जिल्लामा रहेका 12,979 जना प्रहरी कर्मचारीको नेतृत्व लिई पाल्नुभएका प्रहरी नायब महानिरीक्षक भट्टराईको कार्यकाल अत्यन्त सफल र अनुकरणीय रहेको छ। भट्टराईलाई पूर्व क्षेत्रीय प्रहरी कार्यालयको प्राङ्गणमा गत आइतबार एक कार्यक्रमको आयोजना गरी अञ्चल प्रहरी कार्यालय मेचीका प्रहरी वरिष्ठ उपरीक्षक पीताम्बर अधिकारी, पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र रानीका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक ईश्वर बाबु कार्की, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक अरुण कुमार विसी, जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख विष्णु कुमार केसी, पूर्व क्षेत्रीय दंगा नियन्त्रण प्रहरी गणका प्रहरी प्रमुख कृष्ण कुमार महत, सशस्त्र प्रहरी गण मुख्यालय रानीका गण प्रमुख प्रहरी उपरीक्षक भीम ढकाल, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विद्यानन्द माझी, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजकुमार सिलवाल, पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक सुदर्शन कोइराला लगायत विभिन्न जिल्ला प्रहरी कार्यालयहरूका प्रहरी अधिकृत तथा जवानहरूबाट फूलमाला र माएको चिनो सहित उहाँलाई बिदाई गरिएको हो। प्रणामनी भट्टराईले आफ्नो कार्यकालमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने कार्यलाई प्रमुख प्राथमिकतामा राखी आगमन हुन साथ प्रत्यक्ष मातहत जिल्लाहरूको निरीक्षण भ्रमण गरी सकल दर्जालाई विभागीय नीति अनुसार कार्य गर्न निर्देशन गर्दै स्थानीय सर्वसाधारणहरूको गुनासो रहित कार्य सम्पादन गर्नुपर्ने कार्यमा जोड दिनुभएको थियो। साथै स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई भय रहित र शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन निर्वाचन अवधिमा क्षेत्रीय प्रहरी कार्यालयबाट निर्वाचन सुरक्षा योजना तयार गरी निर्वाचन हुने जिल्लाहरूमा लागू गरी सोही योजना अनुसारको अनुगमन तथा नियमित निर्देशन गर्दै शान्त र भयरहित तवरमा स्थानीय तह दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1 मा सम्पन्न गराउनु भएको थियो। अपराध अनुसन्धानलाई प्रमुख प्राथमिकतामा राख्दै क्याबको अवधारणा अनुसार मुद्दा चलाउने प्रहरी इकाइहरूमा नियमित अनुगमन गरी गम्भीर प्रकृतिका अपराधहरूको अनुसन्धानको लागि क्षेत्रीय अनुसन्धान समूह आरआईटी परिचालनलाई प्राथमिकतामा राखी गम्भीर प्रकृतिका अपराधहरूमा पूर्ण सफलता प्राप्त गर्नुभएको थियो। परिवर्तनको सुरुवात आफैबाट गर्ने भनी नेपाल प्रहरी संगठनले लागू गरेको आन्तरिक शुद्धिकरण कार्यक्रमको सफल कार्यान्वयन गर्दै प्रहरी कर्मचारीहरूको आचरण व्यवहारमा सुधार र व्यावसायिकतालाई समय सापेक्ष बनाई जनमैत्री सेवा उपलब्ध गराउन उहाँले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। पूर्व क्षेत्रका जिल्लाहरूमा हालै मात्र गएको बाढी र पहिरोमा परि विस्थापित हुनेहरूको पुनर्स्थापना, बेपत्ताहरूको खोजी, राहत वितरण तथा घाइते एवं बिरामीहरूलाई निशुल्क स्वास्थ्य उपचार सम्बन्धी सम्पूर्ण कार्यहरूलाई प्रभावकारी ढंगले सम्पन्न गर्नुका साथै बाढी प्रभावित क्षेत्रहरूमा उद्धार कार्यका लागि पूर्व क्षेत्रीय तालिम केन्द्र, क्षेत्रीय सशस्त्र प्रहरी गण, दंगा नियन्त्रण प्रहरी गण र सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरू तथा स्थानीय प्रहरी इकाइहरूबाट समेत गरी 4500 भन्दा बढी संख्यामा प्रहरी परिचालन गर्नुभएको थियो। दर्शकबिन, आजका लागि प्रहरी कार्यक्रम यति नै। अर्को सातासम्मका लागि म लगायत सम्पूर्ण कार्यक्रम बिदा चाहन्छौँ। जय नेपाल।